केटाहरू त्यही काम गर्ने मान्छे त्यहीँ त छ त्यो तर त्यो सोइलिन्छ जस्तो अच्छा त्यस्तो डर छ र त्यो छैन नि टपवाला मतलब खै पछाडि हेर्दै गर है त हेर्दै गर पछाडिसम्म लाग्यो होइन यो सबै त त्यो के अरे मतलब यो गरेर लास्टको त्यो डन्डी मात्र बङ्ग्याएको हो मतलब कलम मात्र किन गाडेछ भनेको रड ए तलसम्मकै नाप्यो भने त्यसले अब न्याक्छ नि बाँकी होला अनि त्यो जति हुन्छ अनि त्यसमा उ त्यो हाल्ने उ त्यो उताबाट लखने के हामी बुझेर जाने क्रिकेट खेल्न दिँदैन
हुँदै आउने